सर्वप्रथम त साथी डट कमलाई सब्सक्राइब गरिदिनुहोस् र साथमा रहेको बेल आइकन पनि थिचिदिनुहोस्। ल यो लकडाउनको बेलामा अन्त भयो, जुस कति खान्थेँ हामी कहाँ चाहिँ किम्बुको रस चाहिँ यसरी फालिराखेको छ, हामीले बिउ निकाल्न लाग्छौँ किम्बुको, यसरी चाहिँ यहीँ चाहिँ 5-6 बाल्टी भइसक्यो फालेको, ल पुरै रगत जस्तो हुन्छ यो किम्बुको जुस है, यो किम्बुको जुस हो यो, ल हामीले यसरी निचाएर राखेका छौँ, यो किम्बुकै हो, यसरी भाँडाकुँडा यत्र चाहिन्छ, 50 पानीभन्दा बढी पानी पखाल्नुपर्छ, यो एकदमै झ्याउँछ यो निकाल्नुको लागि बिउ, हामीलाई दिनभरि चाहिँ 4 जना मान्छेले टिपेको किम्बु त्यही हो, निचार्दाखेरि बाँकी छ, यसलाई चाहिँ अब हामी फिल्टर गर्नुपर्छ। यहाँ चाहिँ हाम्रो फर्मबाट चाहिँ अहिलेसम्म तालिममा सहभागी हुनुभएको साथीहरूको ग्रुप हो, यहाँ 18 ग्रुपसम्म छ, अहिले चाहिँ हाम्रो लगभग 23 ग्रुप सकेर 24 ग्रुप सुरु हुन लाग्थ्यो, अहिले यो कोरोनाको हल्लाले गर्दाखेरि र सँगसँगै चाहिँ अब लकडाउन भएको कारणले गर्दाखेरि अहिले हामीले स्थगित गरेका छौँ, यो कोरोनाको हल्ला सिद्धिने बित्तिकै फेरि हामीले तालिम चाहिँ कोरोना नेपाल बाबामा छैन, अब हामी सेफ छौँ भन्ने कुरा भइसके पछाडि चाहिँ फेरि हामीले आगामी दिनमा पनि तालिम गर्छौँ, बाख्रा पालन तालिम, त्यो सँगसँगै चाहिँ हामीले घाँसका कुराहरू अनि पाठापाठीहरू सबै कुराहरू दिने गरेका छौँ, र अहिले हामी चाहिँ यो चैत महिनामा छौँ, चैत महिनामा पनि हामी कहाँ चाहिँ यतिको हरियाली देख्न पाइन्छ है, बाख्राले खाने घाँसहरू यिनै हुन्, र 85 रोपनीमा चाहिँ हामीले चाहिँ क्षेत्रफलमा चाहिँ घाँस लगाएका छौँ, पाठाहरू घाँस खाँदैछ नि, अब भित्र जानेवाला भए अँध्यारो हुन लाग्छ, र यिनीहरू चाहिँ हाम्रो घाँस भएको क्षेत्रफल भयो, म अहिले खोरको चाहिँ यो माथि छतमा छु, यो चाहिँ हाम्रो बाख्राको खोरहरू भए, यो चाहिँ राति राख्ने खोर हो, र उतातिर चाहिँ मान्छे बस्ने घर, त्यो दिउँसो बाख्रा राख्ने ठाउँहरू, र यतापट्टि पारिपट्टि देखिएको डाँडा हो, माथि सिरानसम्म नै हाम्रो जग्गाहरू हो, यो पारिपट्टि जे झपक्क देखिएको आएछ सुपर्नी पियरको प्लट हो, यहाँ चाहिँ 5 रोपनीमा उता 3 रोपनीमा गरेर 8 रोपनी 9 रोपनी चान्चुनमा चाहिँ हामी कहाँ अहिले सुपर्नी पियर मात्रै छ, र यो माथि देखिएको चाहिँ मौरीका घारहरू हुन्, हामी कहाँ अहिले मौरीको घार पनि 70 घार पुगे, र बाख्रा चाहिँ अहिले हामीले पालिराखेको भनेको चाहिँ 250 वटा सङ्ख्यामा छन्, र यो चाहिँ अहिले चैत महिनाको हरियाली हो है, म चाहिँ यहाँ छतमाथि छु है, भिडियो गरेर आएको छु, ल म जयदेवी कृषि फार्म बेलकुटगढी 11 नुवाकोट अमारे खोला, र यति सानो सानो बुटाहरू पनि आँप झुपुक्क फुलेको छ, यो सानो बुटो चाहिँ आँप फुलेको बुटो हो, र डाले घाँस भुइँ घाँस र बुट्टानी घाँस सबै घाँसहरू मिक्स गरेर लगाएको छ, र बिच बिचमा चाहिँ हामीले सबै ठाउँमा चाहिँ लगभग 2-3 मिटर 4-4 मिटरको फरकमा चाहिँ हामीले मौरीको घारहरू राखिदिएका छौँ, यो चाहिँ बेलुकाको घाँस खाने बेला भएको छ, र यहाँ चाहिँ बाख्राहरूले घाँस खाँदैछन्, यिनीहरू चाहिँ क्रस ब्रिडहरू 50% बोइरहरू यिनीहरू चाहिँ, यो चाहिँ हाम्रो ब्याड बोका हो, र यो चाहिँ 125 किलोको छ, 100% बोइरको हो यो, यिनीहरू पनि क्रस ब्रिड नै हुन्, 50% बोयर नै हो यिनीहरू पनि, घाँस खाइराखेका छन् नि, र अहिले चाहिँ हाम्रो घाँस हाल्ने बेला भएको छ, त्यो भएर बाख्राहरू सबै चाहिँ मान्छे पठाएर चाहिँ झुमिराखेका छन् घाँस हाल्ने बेलामा, र यिनीहरू चाहिँ सबै 100% बोयर पाठीहरू हुन्, यिनीहरू पहिलो बेत ब्याए, यिनीहरू 100% भए, यो क्याबिनको पनि यो कोठा नम्बर हाम्रो कति 10 नम्बर रहेछ, यो 10 नम्बर पनि सबै 100% नै हुन् यिनीहरू, यो कोठा नम्बर 11 रहेछ, यो 11 पनि भएका सबै 100% नै हुन्, र यता चाहिँ यो कोठा नम्बर 8 रहेछ, कोठा नम्बर 8 पनि भएका सबै 100% नै हुन्, र यो कोठा नम्बर 14 भएका पनि सबै 100% बोयर नै हुन्, र यो कोठा नम्बर 13 पनि भएको चाहिँ 100% नै हुन्, यो बसिरहेको, यो उतापट्टि पर बसिरहेको, र यो भुइँमा बसिरहेको चाहिँ 100% गइरहनु भने, यो कोठा नम्बर 14 भएका पनि 100% माउहरू नै हो, यो एउटा माउ चाहिँ 84 किलोको भएको थियो, यो माइली भन्ने बाख्रा हो, अहिले घाँस खाने बेला हुँदैछ, हेरेर बसिरहेको छ घाँस कतिखेर आउँछ भनेर, हाम्रो खोरको क्षेत्रफल चाहिँ यतापट्टि साइडमा प्यासेजबाट जोडेर बनाएको छ भने यतापट्टि साइडमा चाहिँ पल्लो छोरसम्म छ, र यहाँ चाहिँ घाँस अहिले खाने बेला भयो, खाँदैछन् भनिहालेँ, र यहाँबाट चाहिँ अब उता चाहिँ ढोकापट्टि साइडमा चाहिँ सबै क्रस ब्रिडहरू हुन् अब, र यतापट्टि भएका चाहिँ प्योर ब्रिडहरू हुन्, यो चाहिँ जोडेर राखेको बोका हो, एउटा त्यो 125 किलोको छ, र अनि यिनीहरू चाहिँ
एउटा 45 किलोको छ, एउटा चाहिँ 60 किलोको छ। यिनीहरू चाहिँ यो चाहिँ खोरभन्दा मुनिको संरचनाहरू हो। यहाँ चाहिँ यसरी हामीले यो खोर म्यानेज गरेका छौँ। माथिबाट हेर्दा सानो देखिन्छ, तर ठुलोबाट तलबाट हेर्दाखेरि चाहिँ एकदम ठुलो एरिया लिएको देखिन्छ यो खोरले। ल, र यहाँ चाहिँ हामीले मलखाल्टो बनाएको थियौँ। खोरको नजिकै चाहिँ मलखाल्टो बनाउनु हुँदैन, यो हामीले चाहिँ विभिन्न कारणले गर्दाखेरि चाहिँ हामीले एकै ठाउँ राख्नुपर्ने बाध्य भएको थियौँ। र अहिले चाहिँ हामीले यहाँको मल चाहिँ सबै हटाइसकेका छौँ, र यो मलखाल्टो चाहिँ हामीले 30,000 ठेक्का दिएर हटाएको, र यहाँ चाहिँ धेरै नै मल चाहिँ थुप्रिएको थियो। र यसपालि हामीले चाहिँ घाँस लगाएको क्षेत्र भनेको 85 रोपनी छ, र सबै घाँसभित्र नै हामीले हालिसकेका छौँ। र यो चाहिँ अब हामीले सबै यहाँबाट हटाउँछौँ, र यहाँ चाहिँ ब्याक्टेरिया रहित जुन पिसाब कलेक्सन हुने, यहाँबाट चाहिँ पल्लो छेउबाट गरेको पिसाब र पल्लो छेउबाट गरेको पिसाब चाहिँ एकै ठाउँ कलेक्सन हुन्छ। यो कलेक्सन भएको पिसाबलाई चाहिँ हामीले ड्रममा पनि राख्न मिल्छ, र यो एरिया पनि हाम्रो चाहिँ यो चाहिँ कीटाणु मुक्त बनाउनुको लागि हामीले यो चाहिँ मलखाल्टो चाहिँ हामीले यहाँबाट हटाउँदैछौँ। अब यो चाहिँ हाम्रो घाँस भएको एरियाहरू हो। माथि सिरानमा सबभन्दा माथि देखेको ठुला ठुला चाहिँ ग्वाटेमाला हो, तलतिर देखिएको सबै सुपर नेपियर हो, र अरू तलतिर हामी चाहिँ हामीले लगभग 12-13 आइटममा घाँसहरू छन्। र हाम्रो घाँसकै जातकै कुरा गर्ने हो भने चाहिँ लगभग 55-56 आइटमका चाहिँ घाँसहरू बनाएका छौँ। हाम्रो सम्पर्क नम्बर चाहिँ 9818-49-73-45, 9849-63-76-17 चाहिँ हाम्रो कन्ट्याक्ट नम्बर रहेको छ। तपाईँहरूलाई घाँसका बिउ बिजन चाहियो, बाख्रा पालन तालिम चाहियो, त्यसै गरी बाख्राका पाठापाठीहरू चाहियो भने हामीलाई चाहिँ सिधा सम्पर्क गर्न सक्नुहुनेछ। हस् त, धन्यवाद।